पछिल्लो समय अवैध सुन बरामद भएका घटना पटक पटक दोहोरिएका छन्। भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, नेपाल प्रहरी लगायतका निकायले नेपालमा भन्सार छालेर अवैध बाटो मार्फत ल्याइने गरेका सुन समय समयमा बरामद गर्ने गरेको छ। यही क्रममा यो साता मात्र ठूलो मात्रामा सुन फेला परेको छ। बिहिबार राति मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित 2 जना पक्राउ परेका छन्। फ्लाइट दुबईको FZ573 उडानबाट काठमाडौँ आएका चन्द्र खले र मीनबहादुर खले सुनसहित पक्राउ परेका हुन्। कपडामा बेरी र छातीको दायाँ बायाँ राखेर ल्याएको अवस्थामा उक्त सुन बरामद गरिएको विमानस्थलका प्रहरीले बताएका थिए। दुबईबाट अवैध रूपमा सुन आउँदैछ भन्ने सूचना पाएपछि विमानस्थलमा प्रहरी र भन्सारको संयुक्त टोलीले घले दयलाई आउँदा आउँदै पक्राउ गरेको थियो। यसैबीच सुन छानबिन गर्ने भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ। तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ। यो सँगै शुक्रबार प्रहरीले रसुवा नाकाबाट काठमाडौँतर्फ ल्याइँदै गरेको 01028C2696 नम्बरको स्कार्पियो गाडीबाट 2 किलो अवैध सुनसहित 3 जना पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रसुवाको गुसाईकुण्डाका ग्यालसिंह तमाङ, सोहीका बिरु तमाङ र सुनिल भुजेल छन्। त्यसै गरी मंगलबार राति उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले तस्करीको सुन गालेर गहना बनाएर बेच्ने गरेको सूचनाका आधारमा न्यू रोडको सुन पसलबाट झण्डै 8 किलो सुन बरामद गरेको थियो। न्यू रोडको ओमपाल गोल्ड सपमा छापा मारेर 7 किलो 800 ग्राम सुनसहित सञ्चालक पदम प्रसाद पाण्डेलाई पक्राउ गरेको थियो। केही दिन अघि अर्थात् गत मङ्सिर 5 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन गेटबाट लगभग 300 ग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित अवैध रूपमा भन्सार छरी लैजाउने लागेको प्रहरीले 1 जनालाई पक्राउ गरेको थियो। गत असोजमा पनि दोलखाबाट 11 किलो सुन प्रकरणमा प्रहरीले 1 जना चिनिया नागरिक सहित 9 जनालाई पक्राउ गर्यो। त्यस्तै गत साउनमा अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा अहिलेसम्मकै ठूलो परिणामको सुन बरामद गरेको थियो। बरामद गरिएको सुन सुरुमा 100 किलो भने पनि पछि गाल्दा 60 किलो रहेको पाइएको थियो। यस प्रकरणमा 32 जना पक्राउ गरे पनि मुख्य योजनाकार चिनिया नागरिक रहेको पाइएको छ। यता व्यवसायी भने आपूर्ति भन्दा माग बढी भएकै कारण यसरी अवैध तरिकाले सुन भित्राउने गिरोह सक्रिय भएको बताउँछन्। नेपाली बजारमा पनि त्यही देखिरहेछ। यो मङ्सिर महिनाको लगनको बेला नेपालमा काँचो सुनको खपत दिनमा 50-55-60 किलोको माग भएको थियो, मैले थाहा पाएको अनुसार होइन। अब यसपालि मङ्सिरकै अवस्थामा कति पो त भने 20 किलो एक दुई दिन आएर 20 किलो क्रस भए देख्यो। अहिले चाहिँ यो लगनको काम सकिन लाग्दा हिजो आजको मैले चाहिँ नेपालको बजारको स्थिति बुझ्दाखेरि बेच्न आएको सुन त चाहिँ पैसाले भ्याउँदैन, त्यो सुन कहाँ चाहिँ कसरी चलाउने थाहा छैन, किन्न आउने छैन, कहाँको अवस्थामा काँचो सुन किन्ने अध्यक्षज्यू, 10 किलोभन्दा झरेको अवस्था छ दैनिक। हेर्नुहोस् त मङ्सिरको अवस्थामा बारम्बार ठुलो मात्रामा सुन बरामद हुँदा पनि विमानस्थल र भन्सारबाट कडा सुरक्षाका बीच कसरी भित्रिन्छन् भन्ने शङ्कास्पद छ। सरकारले पछिल्लो समय व्यापारीका लागि दैनिक 10 किलोग्राम सुनको आपूर्ति व्यवस्था गरेको छ। विधिवत तरिकाले राष्ट्र बैङ्कबाट आउने सुन बाहेक विदेशबाट आउनेहरूले बिना भन्सार 50 ग्रामसम्म र भन्सार तिरेर थप 50 ग्राम सुनका गरगना ल्याउने पाउने व्यवस्था छ। यद्यपि राष्ट्र बैङ्कको कडाका बावजुद पनि सुनको अवैध तस्करी भने रोकिनेको सट्टा झन मौलाएको छ भने राज्य संयन्त्र पनि यसको भित्रसम्म पुगेर नाइकीहरू समाउन असफल छ। 7 स्टार फुर्कीका लागि सुस्मिता कार्कीको रिपोर्ट।